छातीमा ड्याङ ड्याङ गोली लाग्यो, टाउकामा गोली लाग्यो सभामुख महोदय, सडकमा रगत असरल्ल भएर बग्यो। त्यो शहीदको रगत अहिले तिनका आमा र परिवारको आँसुबाट झरिरहेको छ। त्यो दृश्य अहिले पनि मेरो आँखा अगाडि झलझल्ती बगिरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, जुन जेन्जी सम्झौता गरिएको छ 10 मुदे, त्यो सम्झौताको अक्षरशः पालना गरियोस्, अक्षरशः पालना गरियोस् सभामुख महोदय। र मलाई गर्व छ, म तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा रहेको सरकारको प्रवक्ता र सञ्चार मन्त्री भइराख्दा र त्यो सरकारले जेन्जी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन, अक्षरशः पालना होस्, यो भन्न चाहन्छु। र म यो सदनलाई पहिलोपटक सम्बोधन गरिराख्दाखेरि सभामुख महोदय म के अनुरोध गर्न चाहन्छु भने, हामी मध्ये कसैलाई पनि लागेको थिएन कि सम्भवतः यो चुनाव फागुन 21 मा हुन्छ भनेर, धेरैलाई लागेको थिएन। तर हामीलाई विश्वास थियो, त्यति बेलाको सरकारले, त्यति बेलाको सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वको सरकारले पार्टीका ढोका ढोका गएर, नेताका ढोका ढोका गएर, हरेक राजनीतिक दलहरूसँग वार्ता गरेर चुनावको वातावरण बनाएर आज चुनाव सुनिश्चित भएको छ। त्यसको परिणाम आज सम्माननीय सभामुख महोदय, यो संसदभित्र म के देखिरहेको छु भने, अब पुराना पातहरू हट्दै गएका छन्, नयाँ पालुवाहरू पलाउँदै आएका छन् र बसन्तको बहार भएको देखिन्छ। आज यो बसन्तको बहार भइराख्दाखेरि सम्माननीय सभामुख महोदय, यी युवा अनुहारहरू भनेको अब यी पालुवा पलाउने छन्, फुल्ने छन्, फल्ने छन् र जनतालाई त्यो फल चखाउने छन् भन्ने विश्वास गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मिएको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ। सम्माननीय सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, म मेरो ललितपुर क्षेत्र नम्बर 2 जुन मन्दिरै मन्दिरको सहर हो, सम्पदा नै सम्पदाको सहर हो, सम्माननीय सभामुख महोदय, अरनीको त्यहाँ जन्मिनु भएको छ, अरनीको घर त्यहाँ छ। सम्पूर्ण मान्यजीहरूलाई हेर्न जान पनि म आग्रह गर्दछु, त्यहाँको सम्पदा संरक्षण गर्नु छ, अरनीको जन्मघर जोगाउनु पर्ने छ, सम्वर्धन गर्नुपर्ने छ। हामीले राष्ट्रिय विभूति हो। मेरो क्षेत्रमा आज महालक्ष्मी नगरपालिकामा पानीको हाहाकार छ, काकाकुल छन्, 20,000 जनता, तिनका लागि केही काम गर्नुपर्ने छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय ज्यू मार्फत। र म भन्न चाहन्छु, मलाई बडो गजब लाग्यो